नमस्ते, यो विशा खबर हो। क्यान्दाले एक्सप्रेस इन्टी मार्फत तिहारका लागि देखाउनु पर्ने बैंक ब्यालेन्स वृद्धि गरेको छ। क्यान्दाको अध्यादमन एजेन्सी आईआरसिसीले एक्सप्रेस इन्टी मार्फत सम्धीय दक्ष कामदार र सम्धीय दक्ष थ्रेड कार्यक्रम मार्फत स्थायी बसोबासको लागि आवेदन गर्ने विदेशी नागरिकहरूलाई आवश्यक पर्ने नयाँ न्यूनतम रकम लागू गरेको हो। न्यूनतम रकमहरू सामान्यतया वार्षिक रूपमा अध्यावधि गरिँदै आएको छ। यो रकम परिवारको आकारमा निर्भर हुन्छ। उदाहरणका लागि एकजनाको परिवारका लागि अब न्यूनतम 14,690 क्यानेडियन डलर फन्ड आवश्यक पर्नेछ। यस अगाडि यो रकम 13,757 क्यानेडियन डलर रहँदै आएको थियो। त्यस्तै दुईजनाको परिवारका लागि 18,288 डलर आवश्यक पर्नेछ। यस अगाडि यो रकम 17,127 रहेको थियो। त्यस्तै तीनजनाको परिवारका लागि 22,483 डलर आवश्यक पर्नेछ। यो रकम यस अगाडि 21,055 रहेको थियो। चारजनाको परिवारका लागि अब 27,297, पाँचजनाको परिवारका लागि 30,690 आवश्यक पर्नेछ। छजनाको परिवारका लागि 34,917 र सातजनाको परिवारका लागि 38,875 डलर चाहिनेछ। त्यसपछि हरेक एकजना परिवारको सङ्ख्या बढ्दै जाँदा 3,958 डलर थप्दै जानुपर्छ। यी कार्यक्रमहरू मार्फत आवेदन दिने आवेदकको बैङ्क वा वित्तीय संस्थामा उक्त रकम तयारी अवस्थामा हुनुपर्छ। आवेदनको बेला र पीआर भिसा जारी हुने बेलामा समेत यो रकम बैङ्कमा हुन आवश्यक छ। क्यानेडियन अनुभव श्रेणी अन्तर्गत आवेदन दिने विदेशी नागरिकहरू वा क्यानाडामा काम गर्न योग्य भएका तथा जारीको अफर भएकाहरूलाई भने बैङ्क ब्यालेन्स देखाउन आवश्यक हुँदैन। परिवारको सङ्ख्या गणना गर्दा आफू दम्पति वा कानुनी पार्टनर, आश्रित छोराछोरी, दम्पतिका आश्रित छोराछोरीको सबैको गणना गर्नुपर्छ। दम्पति वा कानुनी पार्टनर, आश्रित छोराछोरी, दम्पतिका आश्रित छोराछोरीहरू तपाईँसम्म क्यान्डा नआउने भए तापनि वा उनीहरू क्यान्डाका नागरिक वा स्थायी बासिन्दा भए तापनि उनीहरूको गणना गर्नुपर्छ। यो रकम देखाउँदा अरूबाट उधारो ल्याएर देखाउन नपाइने नियम रहेको छ। क्यानाडा आउँदा सके जति रकम ल्याउन सरकारले सुझाव दिएको छ, किनभने यसले क्यानाडामा घर सर्न र खोज्न सजिलो बनाउनेछ। तर क्यानाडामा आउँदा 10,000 डलर भन्दा बढी रकम ल्याइरहनु भएको छ भने सीमा अधिकारीलाई बताउनु पर्छ। यदि तपाईँले सीमा अधिकारीलाई नबताएमा तपाईँलाई जरिवाना लाग्न सक्छ र तपाईँको रकम जफत पनि हुन सक्छ। हस्त, क्यानाडामा एक्सप्रेस इन्ट्री मार्फत तिहारका लागि देखाउनु पर्ने बैङ्क ब्यालेन्स वृद्धि सम्बन्धी जानकारी मूलक भिडियो यति नै। तपाईँले @visakhabar सर्चबरी सामाजिक सञ्जालहरूमा पनि हाम्रा सामग्रीहरू हेर्न सक्नुहुन्छ। तपाईँलाई यो भिडियोको खबर जानकारी मूलक लाग्यो भने कृपया लाइक र सेयर गर्नुहोस्। यस्तै खबर समग्र श्रम, वैदेशिक रोजगारी र अध्यादमन सम्बन्धी थप अपडेटको लागि विशा खबर युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।